रूपन्देही जिल्लाको दक्षिणी भागमा अवस्थित सिद्धार्थनगर नगरपालिका महत्त्वपूर्ण पर्यटकीय, व्यापारिक र औद्योगिक केन्द्रको रूपमा स्थापित छ। भगवान गौतम बुद्धको बाल्यकालको नाम सिद्धार्थबाट यस नगरपालिकाको नामाकरण गरिएको हो। देशकै पुरानो नगरपालिका मध्येको एक यो सिद्धार्थनगर नगरपालिका विक्रम सम्वत 2024 सालमा भैरहवा नगर पञ्चायतको नामबाट औपचारिक रूपमा नगरपालिका घोषणा भएको थियो। विक्रम सम्वत 2034 सालदेखि नगरपालिकाको नाम भैरहवा नगरबाट सिद्धार्थ नगरपालिका भएको हो। 2068 सालको जनगणना अनुसार यस नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या 63,483 रहे पनि हाल बढ्दो विकासक्रमसँगै जनसङ्ख्या पनि वृद्धि भएको छ। यस नगरपालिकाको पूर्वमा ओम सतिया गाउँपालिका, पश्चिममा मायादेवी गाउँपालिका, उत्तरमा ओम सतिया गाउँपालिका र दक्षिणमा भारतको सुनौली पर्दछ। डन्डा खोलाले सिञ्चित यस नगरपालिकाको साक्षरता दर 96% रहेको छ। खास गरी ब्राह्मण, मुस्लिम, क्षेत्री, मगर र गुरुङ लगायतका जातिको बसोबास रहेको यस नगरपालिकामा गौतम बुद्ध विमानस्थल पनि रहेको छ, जुन विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा विकास गरिँदैछ। सिद्धार्थनगर नगरपालिकाले पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य लगायत सामाजिक विकासलाई मुख्य प्राथमिकता दिएर आफ्ना कार्यक्रमहरूलाई अघि बढाइरहेको छ। पर्यटन, उद्योग, व्यवसाय र शिक्षा, हराभरा बुद्ध भूमि सिद्धार्थनगरको इच्छा भन्ने मूल नारालाई आत्मसात गर्दै यस नगरपालिकाले जनताको इच्छा, भावना र आवश्यकताहरूको परिपूर्ति गर्ने दिशामा अग्रसर रहँदै आएको छ। हामी आउनुभन्दा अगाडि पनि वास्तवमा यहाँको प्रशासकीय अधिकृत, यहाँको हाम्रो प्राविधिक साथीहरू अत्यन्त एडिबीको पछाडि लाग्नुभयो। नगरपालिका र एडिबीको जोइन्ट भेन्चरमा यहाँका तमाम नाला, सडक, लगभग सडकको कुरा गर्दाखेरि 70 किलोमिटरको हाराहारी, नाला पनि लगभग 70 किलोमिटरको हाराहारीमा बनेको छ र बन्ने क्रम पनि छ भने हामीले हाम्रो आन्तरिक चाहिने स्रोत साधनलाई अत्याधिक परिचालन गरेर हामीले निर्माण विकास अगाडि बढाएका छौँ। र यहाँ हजुरको के छ भन्दा हामीले अतिरिक्त भनेर लगभग हाम्रो 12 करोड, हामी आउनुभन्दा अगाडि लगभग 7 करोडको हाराहारी, 6 करोडको हाराहारीमा मात्रै थियो। हामी आइसकेपछि बिस्तारै बिस्तारै गरेर लगभग 12.5 करोडमा पुर्याइएको थियो। अब अहिले कोभिडका कारणले अझ अलि समस्या देखिएको छ। हामीले लागेको छ 16 को चाहिँ हामीले आँकडा गरेका छौँ, तर त्यो नहुन सक्ला किनभने कोभिडका कारणले। र यहाँ पहिलेदेखि नै यो नगरपालिकाले जे वास्तवमा चाहिँ हिसाबले यसलाई निर्माण विकास गर्नुपर्थ्यो, यो निर्माण विकासका सन्दर्भबाट केन्द्रबाट पनि यो नगरपालिका ओझेलमा परेको भन्न सकिन्छ। हिजो के थियो भन्दा सरकारले जे कुरो पनि केन्द्रीकृत गरेर राखेको थियो। अहिले विकेन्द्रीकरणको केही चाहिने अवधारणाहरू आएको हुनाले पनि हामीले चाहिने शिक्षा भयो, स्वास्थ्य भयो, यो क्षेत्रमा पनि हामीले अलिकति ढिलो भए पनि गत सालबाट हामीले यसलाई शिक्षा र स्वास्थ्यलाई पनि ठुलो चाहिने लियौँ र आन्तरिक बजेटबाट पनि हाम्रा निर्माण विकासका बाटाहरू, घाटाहरू सबै भएका छन्। र अहिले हामीले 3-4 वटा कामलाई अलिक फोकस दिएका छौँ। हजुरको हाम्रो सबभन्दा ठुलो चाहिँ के छ भन्दा डन्डा कोरिडोर भन्ने छ, त्यसको हामीले लगभग डिपिआर तयार गरेर बसेका छौँ। सङ्घमा पनि हामीले यो यसका बारेमा क्लियर गरिसक्यौँ, 1.5 वर्ष भइसक्यो। प्रदेशमा पनि हामीले भन्यौँ लगभग 3.5 अर्बको हाराहारीको हाम्रो त्यो डिपिआर हो। र अर्को हजुरको अहिले हामीले पर्यटकीय गेट भनेर हामीले बनाउँदैछौँ, जुन चाहिँ अब डन्डाको फेरि फेदीमा छ र त्यसलाई एउटा बुद्धको हिसाबले, बुद्धको पर्यटकीय हिसाबले अहिले हजुरले यहाँ देख्नु पनि भयो होला। हामीले सिद्धार्थनगरमा सबभन्दा पहिला हामीले वास्तवमा
बुद्धको स्ट्याचु राख्ने भनेर भन्यो। त्यो कुरालाई तपाईँको चाहिने हाम्रो भनौँ न तिलोत्तमाले पनि उ गर्यो, त्यस्तै ओम सत्याले गर्यो, गरेर लगभग तकरिबन हामी अगाडि बढेका छौँ। र अहिले हाम्रै पहलमा प्रदेशमा यो बुद्ध चोकबाट अगाडि चाहिँ बढ्दैछ हाम्रो एरियासम्म। अब त्यहाँ बुद्ध स्ट्याचु राख्नु भने हामी एउटा त्यो हिसाबले पनि अगाडि बढिरहेछौँ। र अर्को एउटा चाहिने यो पोलिटिकल गेटको मैले तपाईँलाई अनुरोध गरेँ, यो हामीसँग आन्तरिक वास्तवमा साधन स्रोत नभइकन हामीले चाहिने आँटेरै गरेको, हामी सबै टिमहरूले आँटेर गऱ्यौँ र यो बन्ने क्रममा छ। अब डन्डा कोरिडोरसँग सटेर बनाइएको पार्क पनि हाम्रो छ, हामी त्यसलाई पनि निरन्तरता दिइरहेछौँ। यस नगरपालिकाले विकास निर्माणका अतिरिक्त सामाजिक न्याय र सुशासनलाई उच्च प्राथमिकता दिँदै आएको छ। देशका धेरै नगरपालिकाहरूमा निष्क्रिय जस्तै रहेको न्यायिक समिति यस नगरपालिकामा भने सक्रिय रहँदै आएको छ। सीमित स्रोत साधनका बावजुद न्यायिक समितिबाट गत आर्थिक वर्ष र यस आर्थिक वर्षमा गरी 44वटा मुद्दा विवाद निरूपण गरिसकिएको छ। स्थानीय जनतालाई परेका पीरमर्का, दुःख र साह्रो गाह्रो फुकाउने कार्यमा न्यायिक समितिले गरेको काम अनुकरणीय रहेको छ। हामी धेरै स्रोत र साधन को कमीका बावजुद पनि हामी त्यसरी चाहिँ एउटा आफ्नो क्षेत्र अधिकारभित्र रहेर हामी कुनै पनि ठाउँमा चाहिँ हामीले चाहिँ गलत नगरेर हामी अगाडि बढिरहेको अवस्था छ। र कतिपय मुद्दाहरू चाहिँ हामीले 47(1) का पनि मुद्दाहरू हामीले फैसला गऱ्यौँ भने कतिपयलाई चित्त नबुझ्न सक्छ। चित्त यदि बुझेन र उहाँहरू अदालत जानु हो र अदालतले के छ त नगरपालिकामा त्यसको फाइल पठाइदिनुहोस् भन्यो भने हामीले दुरुस्त हामीले त्यो फाइल चाहिँ हामीले मेन्टेन गरेर राखेका छौँ। त्यो अदालतले मान्ने खालको हामीले फाइल चाहिँ तयार गरेर प्रत्येकका फाइल हामीले तयार पारेर राखेको अवस्था छ। अनि हामीले निर्णय गर्ने अधिकार छैन, तर मेलमिलाप त जस्तो मुद्दालाई पनि त हामीले गराउन सक्यौँ नि त। जस्तो मुद्दालाई पनि त मेलमिलाप त गराउन सक्यो। फेरि जस्तो मुद्दालाई पनि मेलमिलाप गराउने भनेर फेरि हामी सम्बन्ध विच्छेदका मुद्दालाई हामीले त्यो गर्न सकिन्न। सम्बन्ध विच्छेद भन्ने आयो भने हामीले उहाँहरू मिलाउन त सक्छौँ, र सम्बन्ध विच्छेद गर्न त सक्दैनौँ। भनेपछि हामी आफ्नो क्षेत्र अधिकारभन्दा हामी एक स्टेप पनि बाहिर गएका छैनौँ। हामीले लेनदेनका मुद्दालाई चाहिँ हामीले धेरै मिलाएको अवस्था पनि छ। विभिन्न 13वटा वडामा विभाजित यस सिद्धार्थनगर नगरपालिकाभित्र सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, फोहोर मैला व्यवस्थापन आदिको राम्रो प्रबन्ध मिलाइएको छ। यसका अतिरिक्त विभिन्न धार्मिक मठ मन्दिरको संरक्षण, पर्यटकीय क्षेत्रको संरक्षण र प्रवर्धन गर्ने कार्यलाई पनि उत्तिकै महत्त्व दिइएको छ। सिङ्गो नगरपालिका वडा कार्यालयहरू र स्थानीयवासीहरूको सहयोग र समन्वयमा यस सिद्धार्थनगर नगरपालिकाभित्र जनतालाई सेवा प्रवाह गर्नेदेखि विकास निर्माणका कामले तीव्रता पाएका छन्। यस क्रममा सिद्धार्थनगर नगरपालिकाको वडा नम्बर 5 र 13 मा 2वटा सामुदायिक कृषि बजार भवन निर्माणको क्रममा रहेका छन्। दुईवटा मध्ये एकवटा भवनको निर्माण कार्य यसै आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य लिइएको छ। यी भवनहरूमा कृषि उत्पादनको बिक्री वितरण केन्द्र, व्यापारिक केन्द्र, फिल्म हल जस्ता बहुआयामिक सुविधाहरू उपलब्ध हुने गरी काम अघि बढाइएको छ। यो सिद्धार्थनगर नगरपालिका वडा नम्बर 2 स्थित पञ्चबाटिका पृथ्वी पार्क निर्माण स्थल हो। करिब 4 बिघा क्षेत्रफलमा फैलिएको यस क्षेत्रलाई आधुनिक पार्कका रूपमा विकसित गर्न यहाँ अहिले पूर्वाधार निर्माणको काम धमाधम भइरहेको छ। यहाँ पानीको फोहरा सहित सुविधा सम्पन्न पिकनिक स्पट समेत बनाउने गरी डिपिआर तयार भएको र सोही अनुसार निर्माण भइरहेको छ। यसै गरी यस नगरपालिकाभित्र विद्यालय भवन र स्वास्थ्य चौकीका लागि भवन बनाउने कार्यलाई पनि प्राथमिकता दिएर काम अघि बढाइएको छ। यस क्रममा नगरपालिकाको सहयोगमा कतिपय विद्यालयमा भवन निर्माण हुने क्रम जारी रहेको छ भने केही भवन निर्माण भइसकेको अवस्था छ। साथै स्वास्थ्य सेवा प्रवाहका लागि स्वास्थ्य चौकी भवन पनि
धमाधम निर्माण भइरहेका छन्। हाल यस नगरपालिकामा सामुदायिक विद्यालय, संस्थागत विद्यालय, मद्रसा, उच्च माध्यमिक विद्यालय र क्याम्पस गरी 84 वटा शैक्षिक संस्था रहेका छन्। सिद्धार्थनगर नगरपालिकाले पूर्वाधार विकासमा मात्र जोड दिएको छैन, नगरवासीको सामाजिक विकास, उनीहरूको सिप, रोजगारी र आय स्तरलाई पनि गहन ढङ्गले अध्ययन गरी उनीहरूको जीवन स्तरलाई सहज बनाउने दिशामा पनि आफ्ना नीति तथा कार्यक्रम केन्द्रित गरेको छ। यस क्रममा 13वटै वडामा विपन्नहरूका लागि सुरक्षित आवास निर्माणको कामलाई तीव्रता दिइएको छ। आर्थिक वर्ष 2076-77मा विभिन्न स्थानमा 15वटा भवन निर्माण सम्पन्न गरी विपन्न नागरिकहरूलाई हस्तान्तरण भइसकेको छ भने चालु आर्थिक वर्ष 2077-78मा 67वटा भवन निर्माणको क्रममा रहेका छन्। नगरवासीको स्वास्थ्य र सरसफाइलाई पनि सिद्धार्थनगर नगरपालिकाले उत्तिकै महत्त्व दिएको छ। खास गरी नगरभित्र उत्पन्न भएको फोहोरलाई व्यवस्थित रूपले थानको लगाउन वडा नम्बर 1 स्थित डन्डा खोलामा रहेको डम्पिङ साइटलाई व्यवस्थित गरिएको छ। बीचमा खाडल बनाएर फोहोर फाल्ने गरिएको हुँदा फोहोरबाट दुर्गन्ध फैलने सम्भावना हटेको छ। यस नगरपालिकाबाट दैनिक 40 टन फोहोर सङ्कलन गर्ने गरिएको छ। दीर्घकालीन रूपमा फोहोरको व्यवस्थापनका लागि नगरले तत्कालै थप कदम चाल्नुपर्ने देखिएको छ। सिद्धार्थनगर नगरपालिकाको वडा नम्बर 1 मै निर्माणाधीन यो सिद्धार्थ पर्यटकीय गेट नगरपालिकाकै गौरव हुने गरी बन्दै गरेको छ। नेपालकै ठूलो गेट मानिएको यस गेटमा 12वटा बुद्धका मूर्ति राखेर यसलाई आकर्षक बनाइनेछ। बुद्धको पहिचान झल्कने गरी बनाइँदै गरिएको यस गेट कलात्मक ढङ्गले सिँगारिने हुँदा यसले सिद्धार्थनगर नगरपालिका गरिमालाई अझ उच्च बनाउन महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। यसका अतिरिक्त यो गेट नगरपालिकामा आउने पर्यटकहरूको रोजाइमा पर्ने पनि अपेक्षा गरिएको छ। यसै आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको यस गेटको निर्माण कार्य 2075 सालदेखि बनाउन सुरु गरिएको हो। यो चाहिँ बुद्धको जीवनी झल्किने किसिमको चाहिँ गेट हो, पर्यटकीय गेट हो। एउटा सीमा गेट नभएर एउटा पर्यटकीय गेट हो। त्यसमाथि चाहिँ अब हामीले बाटोघाटोदेखि कुलो नालादेखिहरू बनाइराखेका छौँ। यसै गरी सिद्धार्थनगर नगरपालिकाको वडा नम्बर 3 मा दरखसवा पार्क निर्माण कार्य अघि बढाइएको छ। डन्डा कोरिडोर अन्तर्गत रहने यस पार्कको निर्माण कार्य पनि निरन्तर भइरहेको छ। यस पार्कको परिसरमा पार्क लगायत बोटिङ, पिकनिक स्पट सहितका पूर्वाधार विकास गरिँदैछ। यसलाई बुटिक पार्कको रूपमा यसको विकास गरिने भएको छ। भैरवा आउने आन्तरिक र बाह्य पर्यटकहरूलाई शान्त वातावरणमा मनोरञ्जन दिन यो पार्कले टेवा दिने अपेक्षा गरिएको छ। डन्डाको कोरिडोरबाट यो गरेर हामीले फुटपाथ ट्याग डेभलप गर्छौँ र बिचमा पनि अर्को पार्क निर्माण गर्दैछौँ। हामी यो सिङ्गापुर कलोनीदेखि पूर्वपट्टिको उसमा गेटदेखि उत्तर पश्चिम पूर्वपट्टिको भागमा भने त्यो सहित गरेर यो यसमा हामीले बोटिङ सञ्चालन गर्छौँ भोलिको दिनमा बोटिङ। अनि त्यसपछि पार्क पनि एउटा राम्रो खालको कि कमसेकम बच्चाहरू भनौँ न एडल भने सम्पूर्णलाई समेटेर सिद्धार्थनगरमा आइसकेपछि पार्कमा जान पर्छ है। त्यो जान लायकको पार्क, देख्न लायक पार्क हुन्छ है भन्ने हिसाबले हामीले त्यस्तो खालको हिसाबले हामीले बनाइरहेको छौँ। भलै स्पेस थोरै छ, अब 4 बिघाको हाराहारीमा छ, तर पनि यसलाई हामीले राम्रो खालको पार्क बनाउँदैछौँ। यो पार्कलाई हामीले सिद्धार्थनगर नगरपालिकाले नगरभित्र खेल मैदानहरूको उचित व्यवस्था गरी खेलकुदप्रति रुचि बढाउने र समग्र खेलकुद क्षेत्रमा योगदान पुर्याउने लक्ष्य लिएको छ। यस क्रममा नगरभित्र खेल मैदानहरू निर्माण गर्ने काम सँगसँगै अघि बढाइएको छ। यो वडा नम्बर 3 स्थित दरखसवा खेल मैदान हो। करिब 4 बिघा क्षेत्रफलमा फैलिएको यस क्षेत्रलाई नगरकै महत्त्वपूर्ण एवं सुविधा सम्पन्न खेल मैदानका रूपमा विकास गरिँदैछ। सिद्धार्थनगर नगरपालिका पूर्वाधार विकासका दृष्टिले
अन्य नगरपालिकाको तुलनामा निकै माथि छ। यस नगरपालिकाभित्रका अधिकांश सडक कालोपत्रे छन्। एक 142 किलोमिटर सडक कालोपत्रे गरिएको छ भने 107 किलोमिटर सडक ग्राभेल गरिएको छ। एसियाली विकास बैङ्कको सहयोगमा सन् 2012 देखि 2017 सम्म एकीकृत शहरी विकास आयोजना र 2017 देखि 2023 सम्म क्षेत्रीय शहरी विकास आयोजना सञ्चालनमा आएपछि यस नगरपालिकाभित्रका सडक कालोपत्रे गरिएको हो। 80 किलोमिटर सडक मध्ये 35 किलोमिटर सडक एडिबीको सहयोगमा र बाँकी 45 किलोमिटर सडक शहरी विकासको सहयोगमा कालोपत्रे गरिएको छ। नगरपालिकाभित्रका चिल्ला सडक वरपर करिब 2000 भन्दा बढी बिरुवाहरू रोपिएका छन्, जसले सिद्धार्थनगर नगरपालिकालाई हरियाली मात्र बनाएको छैनन्, यसबाट नगरको सौन्दर्य पनि बढेको अनुभूति गर्न सकिन्छ। यसका अतिरिक्त 40 किलोमिटर सतह ढल निर्माण गरिएको छ। यसबाट डुबानको समस्या समेत अन्त्य भएको छ। सहरको कुनै पनि ठाउँबाट केन्द्रमा आउन 15 मिनटभन्दा बढी नलाग्ने गरी सडक सञ्जालको विकास गरिएको छ। सडक सञ्जालको विस्तारसँगै नगरवासीलाई व्यवस्थित ढल, विद्युत, टेलिफोन, खानेपानी लगायतका पूर्वाधारहरूको पनि दीर्घकालीन सोच अनुरूप विकास गरिएको छ। सिद्धार्थनगर नगरपालिकामा एकीकृत शहरी विकास आयोजना सन् 2012 मा सुरु भयो। त्यसका दुईवटा प्रमुख मुद्दाहरू थिए। एउटा चाहिँ सामाजिक विकासको काम र अर्को एउटा भौतिक पूर्वाधार निर्माणको काम। सामाजिक विकासको काममा हामीले सिद्धार्थनगर नगरपालिकाभित्र रहेका विभिन्न ग्रामीण बस्तीहरूमा काम गर्ने एउटा र अर्को भौतिक पूर्वाधारमा सिद्धार्थनगर नगरपालिका डुबान क्षेत्रमा परेको हुनाले यसलाई डुबान न्यूनीकरण गर्नको लागि एउटा काम र हामीले चाहिँ सडक चाहिँ को सुधार गर्ने मुख्य दुईवटा कुराहरू थिए। त्यसमध्ये हामीले डुबान न्यूनीकरण गर्नको लागि एकीकृत शहरी विकास आयोजना अन्तर्गत करिब 40 किलोमिटर सतह ढलहरू निर्माण गऱ्यौँ र यो निर्माण गर्ने क्रममा हामीले अलिकति बुद्धिमत्तापूर्ण निर्णय के गरेका थियौँ भने सिद्धार्थनगर नगरपालिकाभन्दा माथिकाबाट जति पनि चाहिँ पानीहरू बर्सातको नगरपालिकामा आउँछ त्यसलाई चाहिँ पूर्वमा डन्डा खोलामा र पश्चिममा घागरा खोलामा त्यसलाई विसर्जन गराएर बाँकी पानीको चाहिँ हामीले डिजाइन यसरी गरेका थियौँ, जसले गर्दाखेरि सिद्धार्थनगर नगरपालिकाभित्र बनाउने सतह ढलको साइज पनि कम भएको र त्यसले चाहिँ खर्च पनि कम गर्ने गरेर हामीले एउटा डिजाइन गऱ्यौँ। र अर्को चाहिँ सडक निर्माण गऱ्यौँ। सडक निर्माण चाहिँ 10.5 किलोमिटर सडक निर्माण गऱ्यौँ। जुन 10.5 किलोमिटर सडक चाहिँ सडकको दुवैतिर खानेपानीको पाइप, दुवैतिर सतह ढल, फुटपाथ, ग्रिनरी आदि इत्यादि सबै कुराको चाहिँ एकीकृत व्यवस्थापन गरेर हामीले चाहिँ सडक निर्माण गऱ्यौँ। यसले सिद्धार्थनगर नगरपालिकाको समग्र विकासमा, यहाँको वातावरणीय सुधारमा, डुबानको समस्यामा र यातायातको सुविधाको हिसाबले चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको छ। यसको लागि यो यसरी चाहिँ सफल हुनमा चाहिँ धेरै कम्पोनेन्टहरूको चाहिँ यसमा चाहिँ महत्त्वपूर्ण भूमिका छ। यसमा चाहिँ विशेष गरी राजनीतिक दलहरूले चाहिँ धेरै नै हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसको साथसाथै नागरिक समाज र सिद्धार्थनगर नगरवासीबाट यो विकास निर्माणलाई चाहिँ एकदम चाहिँ सफल पार्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एकदम चाहिँ विकास निर्माणमा जहिले पनि आफू अग्रसर भएर कुनै पनि अवरोध नगरिकन चाहिँ काम निर्माण गर्न चाहिँ कहिले पनि चाहिँ हाम्रो अवरोधको चाहिँ अवस्था सिर्जना भएन। यसले गर्दाखेरि पनि नागरिकको चाहिँ ठुलो भूमिका छ। यसको साथसाथै हामी प्रोजेक्टको तर्फबाट पनि हामीले समयमा चाहिँ रिपोर्टिङ गर्ने, समयमा चाहिँ रकम निकासा गर्ने, समयमा चाहिँ भुक्तानी गर्ने, आएका समस्याहरूलाई चाहिँ समयमै चाहिँ निराकरण गर्ने र यदि यहाँ पनि गर्न सकिन्न भने मन्त्रालयमा पनि समेत चाहिँ अनुरोध गरेर त्यहाँबाट चाहिँ हामीले चाहिँ समाधान गर्ने चाहिँ गऱ्यौँ। यसले गर्दाखेरि चाहिँ जुन यहाँको चाहिँ जुन प्रोजेक्टको तर्फबाट चाहिँ गरिने चाहिँ कामहरू चाहिँ एकदम चाहिँ चुस्त भयो। यसले पनि चाहिँ एउटा चाहिँ यो सफलता हुनमा एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। सिद्धार्थनगर नगरपालिकामा 13वटा वडा छ। प्रत्येक वडाको रकमहरू नगरपालिकाले छुट्याएको हुन्छ। त्यस अन्तर्गत विभिन्न वडामा प्रत्येक वडाहरूमा सडक पिचहरू ग्राभेल गर्ने कामहरूले गर्दा खानेपानी बोरिङहरूको काम त्यो वडाको विनियोजित बजेटबाट हुने गर्दछ। र त्यो काम पनि लगभग यस सिद्धार्थ नगरपालिकामा सबै सकिने अवस्थामा छ र अर्को आर्थिक वर्षमा अब केही बाँकी होला, नभए अधिकांश ठाउँमा सबै बाटाघाटा पुगिसकेको अवस्था छ। यहाँ कोही पनि धुलो मुक्त नहुन् भन्ने नगरपालिकाको जुन नारा छ त्यो अर्को आर्थिक वर्षमा सबै पुरा हुने लक्ष्य राखेर ग्राभेल गर्ने कामहरू पनि भइसकेको छ। अधिकांश बाटोहरू आरसीसी रोड पिच भइसकेको अवस्था पनि छ।
जनप्रतिनिधि र स्थानीय नगरवासीको सहयोग, समन्वय र सहकार्यमा यस नगरपालिकाभित्र धेरै उदाहरणीय कार्यहरू भएका छन्। यो वडामा पहिला त बजेट अनुसार विकास भएको हो, तर अहिले यो अहिलेको चुनावपछि 74 मा चुनाव हो, त्यसपछि धेरै विकास भएछ। यहाँ सारी विकासको योजना लागू हो, अनि त्यसपछि यो बाटोघाटो नगरपालिकाबाट पनि भएको काम। त्यसपछि हाम्रो हाकिम साहब तुलसीराम बरासिनीले जे गर्दा धेरै बजेट ल्याउनु भयो। हाम्रो वार्डमा होइन, अरू पुरा समग्र नगरमा उहाँले धेरै विकास गर्नुभयो आफ्नो पैसालाई दौडधुप गरेर। हामी कहाँ पनि खानेपानी ल्याउनु भयो, अनि यो स्वास्थ्य केन्द्र ल्याउनु भयो, अनि अरू मन्दिर मठ मन्दिरहरू धेरै काम भयो। तुलसीराम बरासिनीले गर्दा धेरै काम भयो। 5 जना वडा समितिको बसेर हामी त्यो निर्धारण गर्छौँ के गर्ने योजना भनेर। अहिले जस्तो अहिले हामीले चाहिँ नि वाडामा धेरै 50 लाखले धेरै योजनाहरू गरेका छौँ हामीले। जस्तो हामीले अहिले तपाईँको तमुपदमा अहिले हामीले नाला बनाएको छौँ होइन, तमुपदमा छ, सिद्धार्थ पदमा छ, अहिले 2-3 दोहोरो नाला बनाएको छौँ। त्यस्तै गरेर साईबाबा मन्दिरको उसमा दोहोरो नाला ढलान गरेछौँ। अहिले हामी शान्तिनगरको ठाउँमा हामीले ढलानको व्यवस्था गरेको छौँ अहिले होइन। हाम्रो जति बजेटले भ्याएसम्म हामीले जनतालाई योजना अनुसार नै हामीले काम गरेको छौँ। अब हामीले यस नगरलाई खालि कङ्क्रिट मात्रै नभएर यसलाई अलिकति नमुना बनाउनुपर्छ भन्ने मेरो सोच हो। जस्तो इलेक्ट्रिक हब, ग्रिनरीहरू भए होइन, अलिकति खेल मैदानहरू पनि अब बन्दैछ सिद्धार्थ नगरपालिकाले, त्यो पनि जमर्को कसैकै छ। अब वडा कार्यालय थिएन, यत्रो पुरानो नगरपालिका वडा कार्यालय आफ्नो थिएन, बल्ल यो माथि वडा कार्यालय पनि बन्दैछ। 1 करोड 31 लाख रुपियाँको टेन्डर इस्टिमेट थियो। 1 करोड 1 लाखमा टेन्डर लिएर सम्भवतः हप्ता दिन 15 दिनमा यो पनि कम्प्लिट गरेर हामीलाई दिनुहुन्छ। अनि अहिले सबभन्दा खुसी कहाँ छु भने म अहिले सिद्धार्थ नगरपालिकामा आउनुभएको प्रमुख प्रशासक अधिकृत जुन तुलसीराम बरासिनी सर हुनुहुन्छ, उहाँले कङ्क्रिट मात्र होइन है, शिक्षामा नि लगानी गर्नुहोस्, स्वास्थ्यमा नि लगानी गर्नुहोस्, तपाईँले यसो गर्नुपर्छ भनेर जुन हामीलाई उहाँले गर्नुहुन्छ नि, मैले के सहयोग गर्नुपर्छ म गर्छु, तपाईँले गर्नुपर्ने चाहिँ सधैँ नसधैँ गर्नुहोस्। 2-4 लाख रुपियाँ काम जनताको सुविधालाई तपाईँहरूले केही पनि चिन्ता नगरिकन गर्नुहोस् भनेर जुन त्यसरी के अरे हामीलाई त्यो आँट दिनुहुन्छ नि, म त्यसमा एकदम धेरै गौरव गर्छु, उहाँलाई धन्यवाद पनि दिन्छु। हामी आएपछि धेरै चाहिँ जनताले सोचेको भन्दा धेरै कामहरू हामीले गरेका छौँ। अहिले विकास निर्माण काममा पूर्वाधारहरूमा भन्नाले बाटोघाटो नालाहरूमा चाहिँ नि र सरसफाइमा एकदमै अगाडि, मतलब सिद्धार्थनगर 13 नम्बर वार्ड मात्रै सिद्धार्थ नगरपालिका नै अगाडि नै छ। जस्तै मेरो पनि वार्डमा 13 नम्बर भन्दाखेरि धेरै बाटोघाटो नाला बनिसकेको छ, एउटा बाँकी छ। त्यो अलिकति बजेट ठुलो भएको नाते वार्ड बजेट नभएर हो, त्यो पनि यो साल सकेसम्म त्यो पनि खतम हुन्छ। सिद्धार्थनगर नगरपालिकाले एकातर्फ विकास र संरचना निर्माणमा जोड दिएको छ भने अर्कोतर्फ नगरपालिकाले प्रवाह गर्ने सेवा सुविधालाई अझ बढी व्यवस्थित र पारदर्शी बनाउँदै लगेको छ। नगरपालिकाले सुशासनलाई उच्च प्राथमिकता दिँदै जनतालाई छिटो छरितो सेवा प्रवाह गर्न उच्चतम प्रविधिलाई आत्मसात गर्दै लगेको छ। स्थानीय सरकारको हिसाबले खास चाहिँ नगरपालिकाले अथवा पालिकाहरूले हामीले मूलतः 2वटा काम गर्छौँ। पहिलो काम चाहिँ हामीले सार्वजनिक सेवा प्रवाह गर्छौँ। दैनिक प्रशासनिक रूपमा हामीले विभिन्न सेवाहरू प्रदान गरेका हुन्छौँ। अर्को चाहिँ हामीले विकास निर्माण कामहरू गर्छौँ। सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू, यी चाहिँ सबै हाम्रो दैनिक प्रशासनिक कामहरूसँग सम्बन्धित हुन्छन्। त्यसको लागि हामीले नगरपालिकाले संहिता आइसकेपछि संहिताको मर्म बमोजिम यहाँको हाम्रो जनप्रतिनिधिहरूको निर्णय बमोजिम उहाँहरूको नेतृत्वमा हामीले सबै वडाहरूबाट चाहिँ वडा कार्यालयबाट दैनिक प्रशासनिक चाहिँ कामहरूको लागि सेवा प्रवाहहरू भइरहेको छ। हाम्रो विभिन्न शाखाहरू छन्, ती शाखाहरूबाट पनि कामहरू भइरहेको छ। पहिले चाहिँ शिक्षाका कामहरू, स्वास्थ्यका कामहरू, महिला विकाससँग सम्बन्धित कामहरू, कृषिका कामहरू अनि पशु विकाससँग सम्बन्धित कामहरू लगायतका यस्ता कामहरू चाहिँ डाइरेक्ट रूपमा हामी गर्न थिएनौँ। ती कामहरू पनि हामीले चाहिँ अहिले सुचारू गरेका छौँ। त्यसको लागि छुट्टै चाहिँ शाखाहरू छन्, छुट्टै मेन पावर हुनुहुन्छ, छुट्टै एक्सपर्ट भएको साथीहरू हुनुहुन्छ, त्यो हिसाबले काम गरेका छौँ। खासै नगरपालिका कामलाई अहिले समय सान्दर्भिक बनाउनको लागि हामीले प्रविधिलाई अलि जोड दिँदै आइरहेका छौँ। हुन त यो अलि पुरानो नगरपालिका, हाम्रो कतिपय कर्मचारी साथीहरू धेरै अगाडि नियुक्त हुनुभएको हुनाले त्यति अपडेट चाहिँ अझै सबै भइसक्नु भएको छैन। तैपनि हामीले चाहिँ राजस्व सङ्कलन गर्ने कुराहरू, त्यसपछि आएर यो व्यक्तिगत घटना दर्ताका कुराहरू, सामूहिक सुरक्षाका कुराहरू,
यी सबै चाहिँ हामीले अनलाइन माध्यमबाटै गर्छौँ। त्यसलाई चाहिँ फलो गरेका छौँ र अरू धेरै सेवाहरू हामीले कम्युनिटी विधिबाट चाहिँ अगाडि लैजान चाहिँ प्रयास गरिरहेका छौँ। धेरै कुराहरू अगाडि पनि बढेको छ, केही कुराहरूलाई चाहिँ सुधार गर्नुपर्ने छ। यसलाई छिटो बनाउनको लागि हामीले त्यसरी सुधार गरिरहेका छौँ भने विकास निर्माण कामहरूमा चाहिँ जनप्रतिनिधिहरूकै नेतृत्व र उहाँहरूले चाहिँ गरेको निर्देशनअनुसार सङ्घ प्रदेश र विभिन्न दात्री निकायहरूसँग समन्वय गरेर हामीले काम गरेका छौँ। यसैले विकास बैङ्कको सहयोगमा थुप्रै पूर्वाधारका कामहरू चाहिँ सम्पन्न भएको छ, हालै सम्पन्न भएको छ। त्यस्तै सङ्घीय सरकार र प्रदेश सरकारमा हामीले विशेष अनुदान, सम्पूरक अनुदान र उहाँहरूले पठाउने रेगुलर भनौँ न वित्तीय समानीकरणका चाहिँ कार्यक्रमबाट चाहिँ हामीले नगरपालिकाको कामहरू गर्नको लागि धेरै ठुलो टेवा पुगेको छ। र साथसाथै हामीले यहाँको नगरवासीहरूले विशुद्ध उहाँहरूले तिरेको करबाट पनि हामीले कामहरू चाहिँ गर्न चाहिँ पाइरहेका छौँ। अहिले नगरपालिकामा झन्डै पछिल्लो वर्षमा चाहिँ भने 12-13 करोडदेखि लिएर 15-16 करोडसम्म हामीले आन्तरिक आय चाहिँ प्राप्त गर्छौँ। त्यसबाट पनि चाहिँ हाम्रा चाहिँ यो सेवा प्रवाहको कुराहरू र विकास निर्माण कामहरू अगाडि बढाउनको लागि चाहिँ टेवा पुगेको छ। सिद्धार्थनगर नगरपालिकाले नगरवासीलाई सकेसम्म घर घरमै सेवा पुर्याउने लक्ष्य लिएको छ। यस क्रममा अपाङ्गता परिचय पत्र वितरण, सामाजिक सुरक्षा भत्ता वितरण लगायत अन्य सामाजिक विकासका कामलाई अझ बढी व्यावहारिक, सरल र परिष्कृत गर्दै लगिएको छ। सिद्धार्थनगर नगरपालिकाले आफ्नो आन्तरिक स्रोतबाट पनि वृद्धहरूलाई सम्मान स्वरूप घर दैलो गर्दै चाहिँ स्वास्थ्य चेकअप जाँच मेडिकल टिमसहित चेकअप गर्ने गरेको छ। विगतमा पनि गरेको छ र यो वर्ष पनि गर्ने कार्यक्रम छ। अन्य चाहिँ रोजगारीका विपन्न वर्गका बेरोजगार युवाहरू युवतीहरूलाई स्वरोजगारमूलक कार्यक्रममा सहभागिता गराउनको लागि प्रधानमन्त्री रोजगार कार्यक्रमको अलावा स्थानीय स्रोतबाट पनि लक्षित वर्गहरूको उत्थानको लागि कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। नगरपालिकाले प्रवाह गर्ने सेवाको गुणस्तर बढाउँदै नगरवासीका आवश्यकता अनुरूप यस नगरपालिकाले आफ्ना नीति तथा कार्यक्रम परिमार्जन गर्दै लगेको छ। यसका साथै नगरवासीले चाहेका बखत नगरपालिकाले सूचना तथा जानकारी उपलब्ध गराउन सक्ने गरी व्यवस्था समेत मिलाइएको छ। यसबाट नगरपालिकाले गर्ने काममा पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व वहन गर्न सक्ने परिपाटीको विकास समेत भएको छ। सिद्धार्थनगर नगरपालिकाले सूचना प्रवाह गर्नका लागि डिजिटल बोर्ड स्थापना गरेको छ। बाहिर नगरपालिकाको बाहिरपट्टि खडा गरिएको छ टेलिभिजनमा, त्यहाँबाट पनि आउने गर्छ। र नगरपालिकाले वेबसाइट विकास गरेको छ www.siddharthnagarmun.up.np। यसबाट पनि सूचनाहरू प्रवाह गर्ने गर्छ। सूचनाको हक बमोजिम जुन निर्णय भइसकेपछि कार्यपालिकाका बैठकहरू, नगरसभाका बैठकका निर्णयहरू, त्यसपछि गएर आम्दानी र खर्चका आय व्ययका स्रोतहरू, भएका विकास निर्माणका प्रगति प्रतिवेदनहरू, नगरपालिकाबाट विभिन्न क्रियाकलापहरूका प्रतिवेदनहरू हामीले वेबसाइट मार्फत सार्वजनिक गर्ने गर्छौँ, ताकि नागरिकहरू सहज रूपमा त्यसमा पहुँच होस् भन्नका लागि नगरपालिकाले यो विषयलाई बढी ध्यान दिएको छ। सिद्धार्थनगर नगरपालिका भूगोलका हिसाबले सानो नगरपालिका भए पनि विकासका दृष्टिले अग्रस्थानमा रहेको छ। यस नगरपालिकाले पूर्वाधार विकासमा मात्रै जोड दिएको छैन, सामाजिक न्याय र विकासलाई पनि सँगसँगै अघि बढाएको छ। भौतिक विकासले मात्र सामाजिक जीवनका अनेकौं पक्षलाई छुन सक्दैन भन्ने मान्यतालाई आत्मसात गर्दै नगरपालिकाले नगरवासीको सामाजिक जीवनमा पनि परिवर्तन ल्याउन आफ्नो प्रयास केन्द्रित गरेको छ। विकासको पहुँच गरिब र विपन्न वर्गको घर घरमा पुर्याउने मात्र नभई उनीहरूलाई सामाजिक विकासको मूल प्रवाहमा ल्याउन सिद्धार्थनगर नगरपालिका जुटेको छ। भारतसँग सीमा जोडिएको र पवित्र लुम्बिनी नजिकै भएका कारण पर्यटन विकासबाट दिगो आर्थिक विकास गर्ने दिशातर्फ नगरपालिका दृढ अठोटका साथ अघि बढेको छ। यहाँका धार्मिक मठ मन्दिर र पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण गर्दै यहाँ आउने पर्यटकहरूको बसाइ लम्ब्याउनेतर्फ ठोस पहल गर्नुपर्नेमा जोड दिँदै नगरपालिकाले जनप्रतिनिधि, नागरिक समाज, नगरवासी र स्थानीय सङ्घ संस्थासँग हातेमालो र सहकार्य गर्दै अघि बढ्ने सङ्कल्प लिएको छ।